दर्शकवृन्द अहिले चाहिँ यहाँ हामी सुनसरी अदालतमा आएको छौँ जो प्रहरी टिका श्रेष्ठको मम्मी हुनुहुन्छ यहाँ बस्नु न टिका श्रेष्ठ के गर्नु बुहारी अन्तिम क्षणको लागि तपाईँको छोरा बोक्नु अब तपाईँको श्रीमती लाने रहेछ होइन तर पछिको एकछिनको लागि लान्छ यहाँ दर्शक पनि अहिले टिका श्रेष्ठ हुनुहुन्छ उहाँको छोरा हुनुहुन्छ उहाँको चाहिँ अहिले डिभोर्स हुँदैछ अहिले सुनसरी अदालतमा छौँ हामी उहाँको श्रीमतीले यहाँ छोरा लाँदैछ टिका सर तपाईँको छोरालाई माया लाग्दैन अब लान्छ त श्रीमतीले त तपाईँको श्रीमती लाने भयो त बच्चा माया त लाग्छ अब माया लागेर पनि अब के गर्ने रहेछ तपाईँको श्रीमतीले गर्दाखेरि यस्तो भएको हो अब मिल्नु भनेको थियौँ हामीले होइन अब मिल्नु भएन अब यहाँ सुनसरी अदालतमा आएको छौँ अब फैसला पनि हुन आँट्यो तपाईँले कस्तो लाग्छ मनमा कस्तो लाग्छ सँगै बिताएको पलहरू अब छुट्टिनु पर्दाखेरि याद आउँछ होला छुट्टिनु त पर्दाखेरि त अब त्यस्तै हो मान्छे मरेर गएपछि नि छुटेरै मर्ने हो होइन दर्शकवृन्द प्रहरी हलदार टिकाको भिडियो मात्रै देख्नु भएको थियो आज तर पहिलोपटक मिडियामा उहाँको छोरा देख्दै हुनुहुन्छ उहाँ छोरा अझ सुनसरी चाहिँ अदालतमा चाहिँ उहाँको डिभोर्स पेपर चाहिँ भइसकेको छ र डिभोर्स पेपरमा के हुन्छ त यो छोरा कहाँ जान्छ त भन्ने कुरा हामी जानकारी दिनेछौँ दर्शकवृन्द तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी टिका प्रहरी हलदार र प्रमिला श्रेष्ठको अदालतमा चाहिँ आज पेस गरेको छ भोलि डिभोर्स हुँदैछ तर के सहमतिमा हुन्छ यो छोरा कहाँ जान्छ भन्ने खालको पहिलोचोटि हामी मिडियामा ल्याएको छौँ यो छोरा के हुन्छ त अदालतले के फैसला गर्छ भन्ने कुरा हामी जानकारी दिनेछौँ यो भिडियो अन्तिमसम्म हेर्नु होला आज टिकाको मम्मी बुबा र टिका समेत हामी मिडियामा हामी ल्याउनेछौँ के भन्नुहुन्छ तपाईँको छोरालाई बिहे गर्ने मान्छे त्यसरी फोन आउँछ अब हामी हेर्छौँ ठहराउँछौँ के अरे रूप हेरेर मात्रै हुँदैन उसको बेहोरा बानी हामीहरू हेर्नु चाहन्छौँ त्यस्तो जताभावी हामी बिहा गरिदिउँ न अब सबै चेता नै खाइसक्यौँ हामीले हजुर अब मान्छे कोही पनि अजम्बरी भएर त आएको छैन होइन एक दिन मर्नै पर्छ जो पनि मर्नुपर्छ तपाईँ त एउटा प्रहरी जवान पनि हुनुहुन्थ्यो होइन टिका श्रेष्ठ भनेर एउटा देशको सेवा पनि गर्नुभएको तपाईँको छोरा मलाई अरू भन्दा पनि तपाईँको यो बोकिरहनु भएको छ नि छोरा उहाँको माया लाग्यो कि अब उहाँको मम्मीले लाँदैछ कि उहाँको मम्मी लाँदैछ पनि एकछिन लान्छ पछि हाम्रै हो त्यही त के भन्न चाहन्छ नानीलाई त अहिले त माया त गर्नु भएको जस्तो लाग्यो कि किनभने चेपिराख्नु भएको छ काखमा होइन त्यही ऊ भयो क्या मलाई जे भयो नि होइन बच्चादेखि हुर्केका नानीहरू अनि डिभोर्सै नगर्दा हुँदैन थियो अब उसले नै अब डिभोर्स गर्ने भनेर भन्दैछ होइन सर अब उसले नै डिभोर्स गर्ने भयो भनेर भन्नुपछि त अब यसरी त सधैँभरि त चल्दैन होइन अनि त्यही भएर अब उसले डिभोर्सै चाहिएको भने अब डिभोर्स गर्ने बस्ने भन्ने सोच हजुर जस तपाईँहरूको आज फैसला भोलि चाहिँ लास्टै हो तपाईँको हजुर अब के भन्छौ बाबु के अरे नगरौँ भन्दा नि करै लायो त मायाले संसार नथाम्दो रहेछ गाडीमा गयो गाडीमा मायाले अब माया भए पनि अब के गर्नु त्यस्तै हो अब अब यसले माया गरेर के गर्नु उसले माया गरेन त हजुर तपाईँ अहिले सुनसरीको अदालत यहाँ नजिकै छ हामी अहिले अहिले हामी चाहिँ यसै अदालतको छेउमा छौँ दर्शक पनि टिका श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ प्रहरी र उहाँको प्रमिला श्रेष्ठसँग चाहिँ डिभोर्स हुँदैछ किनकि हामीले मिलाउने धेरै कोसिस गऱ्यौँ र सबैको अनुरोध र दर्शकको अनुरोध र त्यहाँका सबैले चाहिँ डिभोर्स नै भएर राम्रो किनकि उनीहरू मिल्दैन भनिसकेपछि प्रमिलाको खुसीले होइन डिभोर्स हुँदैछ यो होइन प्रमिला नै पहिला डिभोर्स तपाईँको श्रीमतीले लायो नि त डिभोर्स त हजुर कि तपाईँले लाउनु भयो होइन प्रमिलाले नै डिभोर्स पत्र लायो हजुर अब तपाईँ साइन गर्नुहुन्छ अब अब साइन अब भोलि त तपाईँले गर्नुपर्छ आज उसले डिभोर्स पत्र लायो अहिले भर्खरै देख्नुभयो नि हजुर अब भोलि साइन गर्नुहुन्छ गर्ने हो यो बाबु छोराको माया लागेछ है अब बाबु छोरा त प्रमिला तपाईँको श्रीमतीसँगै हुन्छ हुन्छ अब के गर्नु होइन हजुर अनि अरू के भन्न चाहनुहुन्छ अब अब अरू त के भन्नु र सर होइन अब तपाईँको मनको बेदनाहरू पखाउनु पर्दाखेरि के ऊ चाहिँ अब मदेखि
डिभोर्स गरेर अब म यो इन्भारमा सुनसरी अदालतमा छु होइन अब उसले चाहिँ अब डिभोर्सै चाहिएको डिभोर्सै म गरेर बस्ने भन्ने कुरो उसले पनि गरेको हुनाले आज पेसी पनि सकेको पेसी पनि सकेको छ अनि डिभोर्स हुने भयो ठिकै छ ऊ अब स्वतन्त्र रूपमा बाँच्न चाहन्छ र स्वतन्त्र ऊ भएर बाँच्न चाहन्छ भनेदेखि अब त्यसलाई त्यो कुरालाई हामीले अब नराम्रो सोध्नु हुँदैन ठिकै छ डिभोर्स गर्यो गर्ने भयो ऊ तर पहिला म चाहिँ अहिले यो भिडियोमा चाहिँ म के जस्तो लाग्यो भने तपाईँलाई नर्भस लाग्यो क्या जस्तै पहिला सुरु सुरु भिडियो छ महिना पाँच महिनाको अगाडिको भिडियोमा आक्रोश थियो धेरै होइन तर अहिले लास्ट स्टेजमा आइयो होइन आज र भोलि मात्रै हो होइन आज त तपाईँको श्रीमतीले पेसिसक्यो नै दिवस होइन र भोलि तपाईँले सयन गर्दै हुनुहुन्छ भोलिको दिन होइन तर निकै भावुक देखियो आमा पनि भावुक देखियो बुवा पनि भावुक देखियो पहिला त धेरै आक्रोशमा आएको थियो नि त उहाँहरू तपाईँहरू हुन त प्रमिलाको पनि गल्ती होला होइन त्यो गल्तीको कारणले नै यो भयो होइन तर तपाईँहरू एकदम आज चाहिँ धेरै नर्भस देखिन्छ नि किन नर्मस त अब सर अब के गर्ने अब छोराले बोलोस् न छोराले बोल्नु अब मायाले पनि त संसार थाम्दैन नि त भन्ने सोच लागिरहेछ मलाई जसरी जे भए पनि अब विगतको कुरोलाई बिर्सिनु नसके नि बिर्सिनु पर्छ पर्दो रहेछ भन्ने त्यही त तपाईँ पहिलाको भन्दा नर्भस देखिन्छ क्या जस्तै पहिला तपाईँ भिडियोमा बोल्दै हुनुहुन्थ्यो दर्शकले लाखौँ दर्शकले भाइरल पनि हुनुभयो तपाईँ हजुर हजुर तर त्यो भन्दाको आज आज हजुर आज आएर हजुरहरूले यत्रो राम्रो काम गरिदिनु भएको छ हजुर यसको लागि अब धन्यवाद बाहेक त अरू त अब के गर्न सकिन्छ र के दिनु सकिन्छ र होइन सर अब यति गरिदिनु भयो राम्रो काम गरिदिनु भयो यसरी गरिदिनु भयो यति सेवा गरिदिनु भयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद दिन चाहन्छु म अब अनलाइन टिभी हेर्दै हजुर जति पनि हेर्दै हुनुहुन्छ उहाँहरू हजुर उहाँहरूले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई चाहिँ अनलाइन यो तिनजुरे अनलाइन टिभीलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु म हामीले तपाईँहरूलाई कति जुटाउने कोसिस गऱ्यौँ होइन हजुर तर हामीले मिलाउने धेरै महिना भयो नि त यो यसको केस होइन आज आज र भोलिमा फाइनल हुँदैछ है हजुर तर हुनु त मान्छेले यहाँ दर्शकहरूले कमेन्ट गर्लान् होइन छुट्याएको त राम्रो होइन भन्ने होलान् तर तपाईँको प्रमिलाको चाहनै त्यस्तो थियो हजुर होइन त्यही हो चाहनै त्यही हो सर तपाईँले त बेसरी माया गर्नुभएको रहेछ अब अन्तिममा त मायालाई संसार थाम्दैन नै भन्ने भयो होइन नर्भस हुनुहुन्छ हजुर ठिकै छ सर अब ले अब डिभोर्स गरेर म छुट्टै बस्नु बस्छु भनेर भन्नु एउटा विकास सर म एउटा प्रश्न गर्न चाहन्छु होइन मलाई एकजना केटीले बारम्बार फोन गर्थ्यो होइन यस्तो सिधा प्रहरी टिका सरसँग म बे गर्छु भनेर मलाई धेरै फोन गर्थ्यो तपाईँले मैले सुनाएको थिइनँ है त्यो मान्छेलाई तपाईँ फोन गरेको गरेर मैले नम्बर दिएको थिएँ खै मलाई त गरेको जस्तो लाग्यो तर अब कसले गर्यो त्यो चाहिँ थाहा भएन सर होइन मैले श्रेष्ठै हो काश्मीर मिल्छ भन्यो कि हजुर अनि धेरै भावुक भयो नम्बर माइको माइको गऱ्यो माइको माइको गऱ्यो होइन हजुर म बरु उहाँसित जिन्दगी बिताउन चाहन्थेँ बरु तर यस्तो हो सर म चाहिँ अब धेरै नै अब म एक किसिम त धेरै नै मैले अब उयो भइसकेको मान्छे हो एक त पीडित भइसकेको मान्छे हो होइन त्यसमा अब कसैसँग अब अर्काको छोरा छोरा छोरीहरू लिएर चाहिँ तपाईँको अब केमा के कुरामा मन मिल्दैन केमा मनमुटाप हुन्छ त्यो कारणले म चाहिँ एक्लै बस्ने कोसिस गरेको छु होइन नि अब तपाईँको त अब भएको छोरा पनि तपाईँको श्रीमती प्रमिलाले डिभोर्स गरेर लगिदिइहाल्ने भयो छोराछोरी पनि छैन तपाईँको तपाईँ बिना सम्पत्तिको मान्छे पनि होइन तपाईँको जस्तो इटौरीमा एउटा बिल्डिङ घर हुने मान्छे एउटा जुनै जस्तै ढुङ्गाको भारी बोकेर मान्छेले श्रीमती पाल्छ भने तपाईँको त जेन एउटा प्रहरी पनि हो तपाईँ होइन एउटा भूपू प्रहरी पनि हो असै एकरे के वरिष्ठ एबिएफमा हल्दा पनि हो होइन तपाईँले त इमान्दारी त पनि छ तपाईँमाथि होइन त्यो कारणले तपाईँले त सक्नुहुन्छ नि त जुनैले पनि तपाईँले अँगाल्न सक्छ क्या त्यो कारणले मलाई फोन नम्बर माग्यो साँच्चैकै उहाँले बे गर्नु चाहिँ
खोज्यो भने त्यस्तो असल केटी थियो भने त तपाई त्यो अपनाउन सक्नुहुन्छ असल केटी हैन अब यस्तो अब यो सुवर झु पनि म भन्छु लो बोल्नु यो यो उले हेरेको हामी मान्दैनौँ कि हेरेर ल्यायो तर धोका छोरालाई पनि दियो सास ससुरालाई पनि दियो सबैलाई दिएको कारणले अब हामी नै हेरिदिन्छौँ तपाईँ हेरिदिनुहुन्छ हजुर बरु उसको रूप नराम्रो होस् बेहोरा बानी राम्रो होस् हामीलाई चाहेको त्यति नै हो उसले हेरेकोले हामीलाई हुँदैन तर अब यो तपाईँको टिका श्रेष्ठ प्रहरीको धेरै भिडियो भाइरल तपाईँले मम्मीले थाहा छ नि तपाईँको छोराको होइन थाहा छ अनि धेरै राम्रो कमेन्ट आयो कि होइन तपाईँको छोरा एकदम सोझो छ इमान्दार छ यस्तो छोराले किन त्यसरी गर्यो उहाँको श्रीमतीले हामी पनि बिहे गर्नु तयार छौँ भनेर चाहिँ मलाई फोन धेरै आएको थियो मैले जिस्काएको होइन घाँटेको होइन तपाईँले नम्बर एउटा दिएको नि त्यो साह्रै भनेर टिका श्रेष्ठको नम्बर दिएको थिएँ मैले होइन अनि त्यहाँदेखि फोन आयो होला सायद तपाईँलाई होइन अनि म बिहे गर्न चाहन्छु भने धेरै छन् म असल निभाउँछु बरु मिडियाको अगाडि नै बोलेर होइन भरै के भयो भने बरु मलाई नै कारवाही गर्नुहोला म यस्तो असल यस्तो के अरे सोझो अथवा इमान्दारी त मान्छेलाई म बिहे गर्न चाहन्छु भन्ने मान्छे थिए धेरै थियो त्यो के भन्नुहुन्छ तपाईँको छोरालाई बिहे गर्ने मान्छे त्यसरी फोन आउँछ अब हामी हेर्छौँ ठहराउँछौँ के अरे रूप हेरेर मात्रै हुँदैन उसको बेहोरा बानी हामीहरू हेर्नु चाहन्छौँ त्यस्तो जताभावी हामी बिहे गर्दैनौँ अब सबै चेता नै खाइसक्यौँ हामीले अहिले तपाईँ कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई यहाँ हामीहरू अहिले अहिले यहाँ हामी अहिले ए हामीहरू अहिले के अरे इनरा छौँ इनरा अदालतमा छौँ अदालतमा छौँ तपाईँको बुहारीले अहिले भर्खरै दिवस पत्र लायो लायो अब भोलि फाइनल हुन्छ कि तपाईँको छोराले साइन गर्नुपर्छ त्यसमा दिवस पत्रमा कतिको दुःख लागिरहेछ दुःख त लागिहाल्छ नि अब 10 वर्षसम्मसँगै आउजा गरेको दुःख लाग्छ नि के गर्नु पक्कै पनि अब प्रमिला यहीँ हुनुहुन्छ तपाईँको बुहारी होइन बोल्नु भएको छैन यो भिडियो त पक्कै हेर्छ उसले अब उसले बोलाउनु पर्छ नि त जे भए पनि अहिलेसम्म त हामी उसको ससुरा सासु नै हो नि त भोलिको मितिदेखि चाहिँ हुँदैन हुँदैन तर अहिले यहाँ प्रमिला यहीँ छेउमा हुनुहुन्छ होइन तपाईँको बुहारी बोलेको छैन यो भिडियो त हेर्छ पक्कै नि मोबाइल खोलेर हेर्छ के भन्नु चाहन्छ तपाईँको बुहारीलाई अब के भन्नु राम्रो गरी खाओस् मेरो छोरालाई जस्तो साडी नधुवाओस् बुढालाई राम्रो गरी खाओस् म त्यो नराम्रो भन्नु चाहन्न भन्नु पनि हुँदैन मेरो छोराले त अब दिनभरि गाडी कुदाउँथ्यो रातभरि ड्युटी गरेर पनि प्रहरीको ड्युटी गरेर होइन गरेर आएर उसलाई उसले खाएको उसले खाएको धन्ना बिहानदेखिको बेलुकैसम्मको सबै गर्थ्यो अब त्यस्तै गर्ने बुढा भेट्टा होस् अरू म के भन्नु र के भन्नु यो भिडियो प्रमिलाले देख्छ होला हुन त यहीँ नजिकै छ अहिले हामीले तर यहाँ अब तपाईँ बोलचाल छैन यो अदालतमा कुरा छ है अब तपाईँ बोल्नु नै भएको छैन मैले हेरिरहेको छु अघिदेखि होइन तर यो भिडियो त पक्कै हेर्छ उसले मेरो मम्मीले के भन्दैछ भन्ने खालको कुराहरू भन्छ होइन अब सर यस्तो नि अब हामीले अब ऊ राम्रो केटा हेरेरै गएको होला होइन सर अब बानी बेहोरा कस्तो छ भनेर बुझेरै गएको होला त्यति त ऊ गएको छैन होइन अब राम्रोसँगले म भन्दा अझ राम्रो गरेर खाने राम्रो गरेर भएको राम्रो बानी बेहोरा भएको केटासँग गयोस् राम्ररी गरेर खाओस् होइन हामीले पनि देख्न पाऊँ गरेर खाएर हिँडेको सुन्नु पाऊँ देख्न पाऊँ राम्रै गरेर खाँदै रहेछ भन्ने कुरो त्यो पनि भयो अनि त्यो छोरा नानीको लागि पनि भन्नुहोस् न अब नानी चाहिँ नानीको लागि पनि भन्नुहोस् न अब बिजोक पार्छ कि नानी बिजोक बनायो भने अब त्यो चाहिँ अब सर यस्तो हो नानीको ऊ आएर नानीको चरणमा बस्नु पाउँदैन त्यसमा दरो कागज हुनुपर्छ नानीको विषयमा चाहिँ उसले पछि मेरो छोरा हो मेरो मम्मी हो भनेर लिएर राख्नु पाउँदैन उसले अनि अब
नानी मेरै हो भनेर भनिसकेपछि कागज गरेर उसले मेरो छोरो हो भनेर भन्नु पाउँदैन कागज गरिसक्यो एउटा यो चाहिँ एउटा छोरा मान्छे हो देशको कर्णधार हो हैन अहिले पो बच्चा छ हैन भोलि त्यसको चाहिँ भविष्य हेर्नुपर्ने हुन्छ हैन सर अब उसले अपराध गरो उसको ठाउँमा छ हैन तर बिचारा ऊ त निर्दोष निर्दोष बच्चा हो नि त उसले त के थाहा म यसरी जन्मेको हो म यस्तो बच्चा हो म यसरी त थाहा छैन उसले त अब पछि ठुलो भएर थाहा होला उसलाई होइन तर अहिले त उसलाई थाहा छैन बिचरा ऊ त एउटा देउता हो देउता हो हजुर अनि अब उसलाई के थाहा म मेरो मम्मी यस्तो थियो मेरो बाबा यस्तो थियो मेरो बा यो हो भन्ने कुरो त उसलाई त अहिले त थाहा छैन ऊ त देउता हो अनि अब त्यस्तो भएपछि अब नानीको विषयमा त नानी त ऊ नानीको त कुनै दोष छैन यसमा दोष भनेको परमिला र त्यो केटाको दोष हो हजुर अहिले तपाईँहरू प्रहरी टिका श्रेष्ठ हलदारको कुराकानी सुन्दै हुनुहुन्छ अन्तिम भोलि दिवस हुँदैछ आज पेपर उहाँको श्रीमतीले त्यसैपछि आज हामी इनौरा चाहिँ अदालतमा छौँ र अदालतको यतापट्टि ब्याकसाइडमा छौँ र निकै भावुक हुनुहुन्छ उहाँ बच्चाको बारेमा विशेष गरी बच्चा त भोलि लाभार्थी हुने भयो कि होइन प्रमिलाले त लाने भयो बच्चा दिन्न भन्छ होइन त हजुर बच्चा त दिन्न भन्छ तपाईँले उसले अब दिन्न त भन्दैछ होइन सर होइन त्यो अघि नै भन्यो भन्यो म हजुर उहाँ बाउको अनुहार पनि देखाउँदिनँ उसको सम्पत्ति पनि चाहिँदैन म दिन्न भनेको छ अघि पनि भनेको छ त्यही पेपर पनि लेखेको छ होइन तर अदालतले मान्छे मान्दैन होइन हजुर हामीले जबरजस्ती लेखिदिएको उसले भन्यो टिका श्रेष्ठ मेरो श्रीमानको नजर पनि नपरोस् मेरो छोरा म आफै पालन पोषण गर्छु भन्छ होइन तर एउटा केटीले एउटा छोरा मान्छे त्यो केटी मान्छे अर्को छ नै जान सक्छ सक्छ सर होइन त्यस्तो मान्छेले भोलि नानीलाई बिजोग पाला भन्ने नसक्छ उसको त कुनै केही ठेगाना छैन तपाईँको अब यस्तो नि ब के अरे बगेको बाढी अब त्यसको त कहाँ गएर टुङ्गिन्छ त्यो त कुनै त्यसको त कुनै बेग रोकिँदैन नि त सर अब कहाँ ऊ चाहिँ अब कहाँ गएर बस्ने हो कहाँ बा दुई केटासँग बस्ने हो कि बा पछि फेरि त्योसँग पनि डिभोर्स भएर अर्कैसँग जाने हो कि तपाईँसँग डिभोर्स गर्ने मान्छेले तपाईँ जस्तो यस्तो इमान्दार सोझो एउटा प्रहरी जस्तो मान्छेसँग डिभोर्स गर्ने अर्कोसँग नि त गर्छ होला नि अनि त्यो भन्नु सकिँदैन सर पहिरो गएको ठाउँमा फेरि पहिरो जाँदैन भन्नु सकिँदैन तर अब ऊ आफ्नो गरेर खाओस् राम्रो गरेर खाओस् होइन म जस्तो म मलाई जस्तो नर्भस अब मलाई जस्तो भाँडा मोलेर मोल भन्ने लुगा धो भन्ने तपाईँ साडी पनि धोइदिनु भयो सबै गर्नु श्रीमतीको लागि भन्नु त तपाईँको म सत्य कुरो बोल्छु होइन म सेक्युरिटी गार्ड गर्थेँ यो कोशी सेन्ट जेम्स स्कुलमा तपाईँको 12 घन्टा रातको सेक्युरिटी गार्ड गरेर अनि आउँथेँ पेन्सन पाकिसकेपछिको कुरो गर्दैछु अनि त्यसपछि घरमा आएर सिटी चलाउँथेँ दिनभरि सिटी चलाउँथेँ अनि त्यो टाइममा आएर श्रीमतीले अब तपाईँको लुगा पनि नधोइदिने अनि त्यहाँदेखि उयो नगरिदिने